सर हजुर हृदय हुनुहुन्छ श्री पेज अनलाइन टेलिभिजन आज हामी कुलेखानी मार्खु घुम्न आएका छौँ र यही घुमघामको क्रममा हामीले एक होटल व्यवसायी एउटा दाईलाई भेटेर आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ नमस्कार दाई हजुर नमस्कार के छ त मार्खोको हालबर अहिले चाहिँ मार्खोको हालखबर ठिकै छ भन्नु पर्यो यो कोभिड नाइन्टिनले गर्दाखेरि धेरै नै प्रभाव गरेको छ यो मार्खोमा र त्योभन्दा अगाडि चाहिँ हुन त डेभलप भएको पनि धेरै भएको छैन मार्को मार्को एउटा लुकेको ठाउँ हो अहिले भनिन्छ जति पनि आउने गेस्टहरूले भनिन्छ कि यो एउटा मिनी पोखरा हो भनेर भन्छ तर पनि अहिलेसम्म हामीले चाहिँ मिनी पोखरा हो भनेर हामीले देखाउन सकिरहेको छैन यो ठाउँमा हाम्रो धेरै कमजोरीहरू पनि छन् र सर्वप्रथम त अब मार्केट अहिले लकडाउन पछिको मार्केट न्यु न्यु इयर भएर होला सायद हिजो र आजको मार्केट ठिकै छ राम्रै छ चहलफल राम्रै छ अब यस्तै होस् भन्न चाहन्छु तर कमजोरी पनि धेरै छन् यहाँ किनकि अब आउनको लागि यो एउटा कुलेखानी म कन्पुर जिल्लाको इन्द्र सरोवर ताल भनेर चिनिन्छ र यो चाहिँ यहीँको बासिन्दालाई मात्र थाहा छ र थोरै बासिन्दा चाहिँ यहाँ यो ठाउँदेखि पर काठमाडौँमा र लगायत हेटौँडामा चाहिँ थोरै मान्छेलाई मात्र थाहा छ थोरै चाहिँ दिदीबहिनी दाजुभाइहरूलाई मात्र थाहा छ अब हामीले चिनाउन सकेको छैन कि यो चाहिँ दुईवटा जिल्ला जस्तै अब मकवानपुर र काठमाडौँलाई मात्र होइन कि हामी सकेसम्म चाहिँ हाम्रो नेपालभर चाहिँ हाम्रो यो ठाउँमा यस्तो पनि ताल छ चा, भनेर चाहिँ चिनाउनु पर्ने अवस्था छ हाम्रो चाहिँ तर हाम्रो कमजोरी के छ भन्दाखेरि यो ठाउँमा अलिकति विकासको निर्माणको कामहरू भएको छैन किनकि अब सरकारको ध्यान आकर्षण भएन कि अथवा के भयो यो बाटो अब धेरै वर्ष लगभग लगभग अब म जन्मिने बेलामा खनिएको बाटो भन्छन् मैले पनि अब देखेको होइन मैले पनि सुनेको तर अहिलेसम्म पिज भएको छैन ग्राइभल राम्रो भएको छैन यहाँनिर हुन्छ ग्राइभेल हुन्छ तर राम्रो हुँदैन पानीले फेरि पनि त्यस्तै गर्ने बाटो बिगार्छ र अहिले जति पनि गेस्टहरूलाई चाहिँ एकदमै मार्खो भनिसकेपछि एकदम प्यारो लाग्छ तर मार्खो आउनको लागि बाटोमा चाहिँ उहाँहरूले चाहिँ अलिकति दुःख फिल गर्नुहुन्छ किन भन्नुहुन्छ भने बाटोको एकदमै एकदमै बाटो खराब भएको कारणले तर पनि जे होस् आइरहनु भएको छ खुसी लाग्छ मलाई अनि तपाईँले एउटा होटेल व्यवसाय सुरु गर्नुभएको छ होइन दाइ तपाईँले होटेल व्यवसाय सुरु गर्नुभएको कति समय मैले चाहिँ होटेल व्यवसाय गर्न सुरु सुरु गरेको चाहिँ दुई वर्ष जति भयो के कारणले गर्दा चाहिँ तपाईँले यो होटेल व्यवसाय गर्दा ठिक हुन्छ जस्तो के सोचेर चाहिँ तपाईँले यो होटेल व्यवसाय सुरु गर्नुभयो त म चाहिँ अब मेरो बाल्यकाल लगभग म जन्मेको ठाउँबाट अलिक टाढै टाढा टाढै टाढा बाहिरै बाहिर मात्र भइरह्यो र त्यसपछि पनि देशदेखि विदेशसम्म पनि गइयो लगभग म साउदी अरेबिया बसेँ आठ नौ वर्ष बसेँ त्यहाँको ठाउँ रहन रहनसहनहरू बुझेँ त्यहाँ गएर दुःख गरेँ लगभग आठ नौ वर्ष बसिसकेपछि एउटा के फिल भयो भनेदेखि मेरो चाहिँ पसिना चाहिँ खेर गइरहेको छ भन्ने खाले चाहिँ मलाई अनुभूति भयो किनकि कमाएको त छु तर शान्ति छैन किनकि फ्यामिलीदेखि धेरै टाढा र म फेरि नेपाल फर्केर आएँ र सोचेँ केही अब विदेशमा देखेको कुराहरूलाई आफ्नो ध्यानमा राख दिमागमा राखेर नेपाल आएर केही सोचेँ अब म नेपाल आएर के गर्दा ठिक होला भनेर सोचेँ सर्वप्रथम त तर सोच्ने क्रममा एउटा मलाई के चाहिँ याद भयो भनेदेखि म कहाँ जन्मेको होइन म कहाँ जन्मेको र यो कुन ठाउँ हो र यो कस्तो ठाउँ हो यसमा मेरो दिमाग त्यसपछि मैले सोचेँ हो ठिक छ यहाँ त आज नभए पनि भोलि त हुन्छ भोलि नभए पनि पर्सि हुन्छ बिस्तारै डेभलप हुँदै जान्छ भनेदेखि म अब होटेल व्यवसायमै होटल व्यवसाय नै गर्दा ठिक होला जस्तो लागेर नै मैले चाहिँ होटल व्यवसाय सुरु गरेको तपाईँको यो अब मातृभूमि जन्मभूमि भएर चाहिँ तपाईँले यहाँ होटेल व्यवसाय सुरु गर्नुभयो कि यहाँको ताल यहाँको सुन्दरता अब त्यो के कारणले यही कारणले हो त सु, सुरु गर्नुभएको मैले यहाँ चाहिँ त्यो आधारहरू देखेँ जुन चाहिँ जन्मेको ठाउँ त मेरो आफूलाई एकदमै प्यारो लाग्छ जसलाई पनि आफू जन्मेको ठाउँ एकदम प्यारो लाग्छ तर जहाँसम्म मैले आफूले आफूलाई बुझेँ र आफूले आफूलाई बुझेँ आफ्नो ठाउँलाई आफ बुझेँ अनुसारको चाहिँ सिचुएसन हेर्दाखेरि चाहिँ यो एउटा चाहिँ मिनी पोखरा भन्छन् होइन हाम्रो इन्द्र सरोवर ताल हो मिनी पोखरा भन्छन् र मिनी पोखरा किन भनियो भन्नेतिर सोचा सोच गयो मेरो किनकि की पोखरा घुम्न गएँ म त्यहाँ पनि मैले धेरै दे कुराहरू देखेँ होटेलहरू राम्रो राम्रो छ घुम्ने ठाउँहरू राम्रो राम्रो छ भनेदेखि त्यहाँ र यहाँमा हामीले मैले चाहिँ धेरै फरक देखिनँ होइन अनि मैले यो व्यवसाय गर्दाखेरि राम्रो हुन्छ आन्तरिक पर्यटनहरूलाई नि व्यवस्थित हुन्छ र आउनुहुन्छ र मलाई पनि राम्रो हुन्छ भन्ने सोच राखेर नै मैले चाहिँ होटेल अनि दाइ अब यो तालको कुरा गर्नु गर्नुपर्दाखेरि होइन हाम्रो यो ताल चाहिँ कति कति लम्बाइ कति छ यसको गहिराइ कति छ यसको एक्चुली साढे सात किलोमिटर चाहिँ लम्बाइ छ र गहिराइ चाहिँ एक सय पचास मिटर भने चाहिँ भएको चाहिँ एक सय पचास मिटर हो अनि तपाईँको यो तालमा हामीले अब तालको कति सालमा भनेको त्यो चाहिँ अलिकति कन्फ्युज भयो म एक्ज्याक्ट हजुरलाई थाहा छैन भनेपछि अनि यो तालको आयु सय वर्ष भन्न सु भन्ने सुन्नमा आइन्छ नि त होइन अब आधी त ता यो ताल अब आधी आयु त यो तालको लगभग गइसक्यो होइन भोलिको दिनमा अब यो ताल भएन भने चाहिँ तपाईँहरूको यो होटल व्यवसाय यतिकै चल्छ भन्ने लाग्छ त्यो त जेरो एकदमै यो ताल भएन भने त यहाँ त केही पनि हुँदैन जस्तो लाग्छ किन भन्नुहुन्छ भने अहिलेसम्म जति पनि कस्टमर आउनुहुन्छ उहाँले फर्स्ट फोकस उहाँहरूको चाहिँ ताललाई नै छ र भोलि गएर यो ताल नै यहाँ भएन भने चाहिँ हाम्रो व्यवसाय चाहिँ चल्ला जस्तो चाहिँ मलाई लाग्दैन नगरकोटमा पनि ताल छैन तर नगरकोट चलिरहेको छ त्यस्तै केही सोच्न सकिँदैन सकिन्छ तपाईँको अब यहाँ ताल मात्र नभएर यहाँ विभिन्न ठाउँमा झरना पनि छ जस्तै अब अहिले चाहिँ गैरी गाउँमा चाहिँ महभीर झरना जसलाई चाहिँ नाम चाहिँ मोहिनी झर्ना भन्छ तर खास गरी त्यसको नाम चाहिँ मोहिनी झर्ना होइन ना। त्यसको नाम चाहिँ त्यो ठाउँको नाम चाहिँ महवीर झर् झर्ना त्यो झरनाको वरिपरि चाहिँ पहिला मह काट्ने ठाउँहरू छ त्यहाँ अहिले पनि अहिले मौरी छैन तर पनि त्यो ठाउँमा चाहिँ मह काट्थे पहिला पहिला मान्छेले डोडी बाँधेर झुन्डेर पहाडबाट चाहिँ मह काट्थे त्यही भएर महवीर झर्ना भन्छ होइन अब त्यस्तो त्यस्तो झरनाहरू पनि छ होइन अब ताल हुँदाखेरि र नहुँदाखेरि डिफ्रेन्ट त डिफ्रे डिफ्रेन्स त पर्छ नै तर गर्न गाह्रो चाहिँ किन भन्दाखेरि मैले अघि पनि भने यहाँ विकासको निर्माणहरू त्यति भएको छैन सरकारको ध्यान आकर्षण नभएको हुनसक्छ सरकारसम्म नपुगेको हुनसक्छ होइन अब जस्तै त्यो झर्ना जानलाई पनि तपाईँको धेरै टाढा छ हेर्नुहोस् गाह्रो छ अब कि त हामी मोटर बोटबाट जानुपर्छ कि त डुङ्गाको काठको बोटबाट जानुपर्छ जहाँ चाहिँ अब डुङ्गाको भन्नुहुन्छ भने सबै ठाउँमा छैन दुई ठाउँमा छ हाम्रो जम्मा बोटिङ अब त्यो दुई ठाउँमा भएको कारणले गर्दाखेरि कि त तलबाट जानु पऱ्यो कि त माथिबाट जानु पऱ्यो अब जहाँ तलबाट जानु गए पनि टाढै पर्छ माथिबाट गए पनि टाढै पर्छ होइन त्यो भएको कारणले गर्दाखेरि नै हामीले त्यो झर्नालाई पनि फोकस गर्न सकेन तर रोड पुगेको छ बाटो पुगेको छ यो हाम्रो इन्द्र सरोवर तालमा वारेदेखि पारीसम्म पुरै राउन्ड रोड छ तर व्यवस्थित छैन त्यहाँसम्म जानको लागि हामी त्यहाँसम्म जानलाई चाहिँ अब सरकारको ध्यान कस्तो भयो बाटो राम्रो भयो भने चाहिँ यो डाँडा काँडा यो झर्नाहरू हेर्नको लागि अवश्य आउँछ जस्तो लाग्छ मलाई अनि अब तपाईँले यति अब यो जति काम जति समय यो होटेललाई दिनुभएको छ नि तपाईँले चाहिँ अब यहाँनिर फरेनर चाहिँ धेरै आउँछ कि हाम्रो लोकलै लोकलै गेस्टहरू चाहिँ धेरै आउँछ हाम्रो मैले अब दुई वर्ष दुई वर्षको अन्तरालमा भोगेको कुरामा चाहिँ अब यो लकडाउन भन्दा हु, हु। के अरे यो चाहिँ कोभिड नाइन्टिनभन्दाको प्रभावभन्दा अगाडि चाहिँ आउनुहुन्थ्यो मेरोमा जस्तै हप्तामा दुई हप्तामा दुई जोडी तिन जोडी उनीहरू आउँ उहाँहरू आउनुहुन्थ्यो फोन गर्नुहुन्थ्यो तर अहिले कोभिड नाइन्टिनको कारणले गर्दाखेरि अहिले चाहिँ आएको छैन खासै कस्टमरहरू छैन है अनि अब त लोकलै मात्रै छ अनि त्यसपछि तपाईँहरूको अब यो अब भोलिको दिनमा चाहिँ तपाईँले होटल व्यवसायलाई अब अहिले त खासै त्यति फेसिलिटी दिएर होटल चलाइया छैन नि त यतातिर कमै मात्रै होटेलहरू त्यस्तो छ जुनमा सबै कुरा सम्पूर्ण छ होइन भोलिको दिनमा चाहिँ तपाईँहरूले अब केही सोच्नु भएको छ यो ठाउँमा चाहिँ हामीले यो यो तरिकाले चाहिँ होटेल चलाउँछौँ यो तरिकाले ग्रुप बनाएर जान्छौँ केही छ त्यस्तो तपाईँको अब सोच त छ धेरै छ होइन अब त्यो सपना सोच त धेरै छ साकार होला नहोला त्यो पुग्ला नपुग्ला भविष्यमा हामीले सोचेको कुरा होला नहोला त्यो आफ्नो ठाउँमा छ तर सोच त धेरै छ तपाईँको दुई वर्षको अन्तरालमा नै मैले धेरै कुराहरू सिकेँ धेरै कुराहरू सिक्ने अवसर पाएँ कस्टमर मार्फत पाएँ आफूभन्दा ज्येष्ठ नाग ज्येष्ठ चाहिँ दाजुहरूबाट पनि धेरै कुराहरूको सजेसन पाएँ र अहिले गर्दै गर्दाखेरि चाहिँ अब मैले यो होइन यो गर्नुपर्छ जस्तै अब होटेलको लागि मैले होटेल मात्र त्यो खाना मात्र बेचेर पनि हुँदैन होइन खानाको लागि चाहिने सामानहरू त अब जस्तै यहाँको हरेक कुराहरू त अर्ग्यानिक नै हो होइन यहाँ अब चामलदेखि लिएर सागहरू तरकारी टमाटर सबै कुरा चाहिँ यहाँको अर्ग्यानिक नै युज हुन्छ यो ठाउँमा तर मैले चाहिँ के सोचिरहेको छु भनेदेखि अब तपाईँको त्यस्तै हो धेरै कुराहरू सिकेको छु अब होटेल मात्र खोलेर हुँदैन कि विभिन्न ठाउँमा चाहिँ ठाउँ हेरेर चाहिँ जस्तै अब चाहिँ बच्चाहरूको लागि भुल्ने ठाउँ होइन अनि त्यसपछि रिसोर्ट जस्तो बस्ने सोचहरू मेरो चाहिँ छ फ्युचर प्लानिङमा चाहिँ मैले राखेको छु त्यो चाहिँ अनि यो कुलेखानी आइसकेपछि मान्छेले के चिज चाहिँ अब प्राथमिकता दिन्छन् के चाहिँ खान खोज्छन् त अब यो कुलिखानीमा हो कुलहानी गरी यो चाहिँ खानुपर्छ या तपाईँको होटेलको कुनै त्यस्तो स्पेसल डिस केही छ अहिलेसम्म चाहिँ दुई वर्षको अन्तरालमा मैले बुझेको चाहिँ हाम्रो कुलेखानेको चाहिँ माछा नै हो एकदमै माछा एकदमै सुरुमै आउनुहुन्छ कुले खानेको माछा छ कि छैन भनेर सोध्नुहुन्छ होइन अनि बाइचान्स कहिलेकाहीँ अब सर्टेज हुन्छ यहाँ पनि माछा होइन नभएको बेलामा चाहिँ हामीले छैन भन्यो भने आमै हामी यति टाढादेखि कुलिखानेको माछा खान्छु भनेर आएको थियो तर हामीले खानु पाएन भन्दाखेरि अलिक दुःख पनि लाग्छ यहाँ माछा नै खाने कस्टमर चाहिँ प्रशस्त एकदमै माछा माछा नै कुलिखानीको चाहिँ माछा नै अनि त्यसपछि अब तरकारीहरू त प्रख्यातै छ यहाँको तरकारीको बेला जस्तै अब आलु भयो काउली भयो यहाँको साग रायोको साग भयो टेस्टी हुन्छ त्यो तर सबै कुराहरू त उहाँहरूले सोध्नुहुन्छ तर स्पेसल कस्टमरको लागि चाहिँ स्पेसल चाहिँ कुलिखानी सर्वतरकारीको माछा नै भनेर चाहिँ बुझिन्छ दाइ तपाईँ आफै स्वयम्मै एउटा होटेल व्यवसायी हुनुहुन्छ होइन अब आगामी दिनमा अब आउने तपाईँको होटेलमा या यो कुलेहानी कुलिहानीमार्खु आउने कस्टमरलाई चाहिँ होइन अब कसरी चाहिँ यहाँ आउनुपर्छ चा? अब कस्तो बुकिङ कस्तो के प्रोसेस गर्नुपर्ने हुन्छ किनभने कति कस्टमरहरू यहाँ आएर अब रुम नपाएर फर्केको देखेँ होइन मैले हिजो अब तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई हाम्रो यहाँ चाहिँ स्पेसल्ली बिहिबार शुक्रबार र शनिबार एकदमै रस्वा प्याक हुन्छ म चाहिँ अब कस्टमरहरू दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भनेदेखि उहाँहरू टाढा टाढादेखि आउनुहुन्छ तर बिना इन्फर्मेसन आउनुहुन्छ कुले खाने अब उहाँहरूले बुझ्नुहुन्न कि त्यहाँ के छ कसो छ भनेर उहाँले बुझ्नुहुन्न सायद कमजोरी हुनसक्छ होइन अब अहिले भनेको इन्टरनेटको जमाना छ चा, तपाईँहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भने सम्पूर्णलाई चाहिँ अहिले भनेको इन्टरनेटको जमाना छ तपाईँहरूलाई अहिले धेरै पेजहरू छ कुले खानी भनेर जब हामीले टाइप गरिसकेपछि कुले खाने रिभर साइड आउँछ कुले खाने भिलेज आउँछ कुले खाने रिसोर्ट आउँछ यहाँको हरेक होटेलको नामहरू चाहिँ कुले खानीबाट जोडेको छ होइन प्लिज तपाईँहरूले पेज गुगलमा गएर सर्च गर्नु भएन हुन्छ गुगल म्यापमा गएर सर्च गर्नु भएन हुन्छ होइन कुलेखानी नै सर्च गरेर चाहिँ विभिन्न फेसबुक पेजहरू भेट्छ त्यसमा चाहिँ कन्ट्याक्ट गर्नुहोला त्यसमा चाहिँ कल अब जस्तै मेरो पनि मेरो पनि अब कुलेखानी रिभर साइड भनेर मैले पेज पनि खोलेको छु होइन अब यो पेजमा हेर्नुहोला कन्ट्याक्ट गर्नुहोला जस्तै अब शुक्रबारको लागि त लगभग लगभग हप्ता दिनै हप्ता दिन अगाडि नै बुकिङ गर्नुपर्ने हुन्छ अनलाइनबाट बुकिङ गर्नुपर्ने हुन्छ विभिन्न माध्यम छन् त्यो माध्यमलाई चाहिँ हेरिदिनु होला जस्तै अब हिजोको मलाई पनि एकदम दुःख लागेको छ अब मेरो तपाईँको मेरो होटेलको क्यापेसिटी मेरो अहिले मैले अहिले गरिरहेको होटेलको क्यापेसिटी भनेको सिक्सटीदेखि सेभेन्टी हो तर मैले हिजो तपाईँको लगभग एट्टी एट्टीजनालाई चाहिँ एट्टीजना कस्टमरलाई चाहिँ मैले राखेँ तर म खुसी छैन किन खुसी छैन भन्दाखेरि मैले आफ्नो क्यापेसिटीभन्दा मान्छे बढी राखेँ तर त्यो मेरो कमजोरी पनि हो प्लस उहाँहरूको बाध्यता पनि हो है अब आइसक्नु आइसक्नुभयो उहाँहरू फर्कन चाहनुहुन्न जसरी नै बस्छु भनेर मैले चाहिँ जसोतसो गरेर राखेँ त्यस्तै हुन्छ किनकि उहाँहरू उहाँहरू चाहिँ बुकिङ गरेर नआउनु भएको होइन कल गरेर नआउनु भएको उहाँहरूले दुःख भयो त्यही कारणले गर्दाखेरि उहाँहरू पनि दुःखी भए र म पनि दुःखी नै भएँ त्यही कारणले गर्दाखेरि म दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि प्लिज कुसले खाने आउन चाहनुहुन्छ भनेदेखि यदि शुक्रबार बिहिबार र शनिबारको लागि स्पेसली यो तिन दिनको लागि चाहिँ तपाईँहरूले एक हप्ता अगाडि नै प्लानिङ गरेर त्यसमा चाहिँ अनलाइनबाट चाहिँ हेरेर अनि त्यसपछि कल गरेर आउनुभयो भने अवश्य तपाईँहरू फर्किनु पर्दैन जस्तो चाहिँ मलाई लाग्छ अब अन्तिममा चाहिँ दाइ होइन अब तपाईँले आफ्नो होटेलमा कस्तो खालको रुम छ होइन अब क कु, कस्टमर आएर कस्तो खालको बस चाहिँ बस्नु बढी रुचाउँछ अब हजुरको होटेलमा कस्तो कस्तो रुमको फेसिलिटी छ यो के भनिदिनुहुन्छ हजुर सर्वप्रथम त म यो भन्न चाहन्छु मेरो होटेल कुलेखानी रिभर साइड हो र मेरो चाहिँ फेसबुक पेज पनि कुलेखानी रिभर साइड होटल एन्ड लज भनेर छ है अनि तपाईँको मेरोमा चाहिँ कस्तो छ भनेदेखि अब दुईजनादेखि लिएर आठजना सुत्नेसम्मको रुमहरू छ होइन छुट्टै छुट्टै रुमहरू छ मसँग तेह्रवटा रुम पनि छ तेह्रवटा रुम अभाइलेबल छ त्यही हो राम्रो धेरै धेरै राम्रो त त्यति छैन तर जस जे छ अहिलेसम्मको कस्टमरको लागि खुसी नै हुनुहुन्छ उहाँहरू मसँग जोस् दुईवटा दुईजना सुत्नेदेखि लिएर आठजना सुत्नेसम्मको ग्रुपिङ रुमहरू पनि चाहिँ मेरोमा चाहिँ उपलब्ध छ भन्न चाहन्छु धन्यवाद दाई हजुरको यो समयको लागि होइन धेरै धेरै धन्यवाद ओके धन्यवाद